नमस्ते अनि स्वागत छ तपाईँलाई स्ट्याटस क्रिएसनमा। तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको छ हामीले कुन चाहिँ भिडियो बनाउन गइरहेको छौँ अथवा कुन चाहिँ म्युजिकमा भिडियो बनाउन गइरहेको छौँ भनेर। यदि तपाईँले पनि बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईँले न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गएर फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईँले यसमा चाहिँ हामीसँग 25वटा फोटोहरू आवश्यकता पर्नेछ है। तपाईँले यसरी 25वटा फोटोहरू चाहिँ एड गर्नुपर्नेछ। जस्तै मैले यसमा चाहिँ 25वटा फोटोहरू एड गर्नेछु। तपाईँले पनि आफ्नो मोबाइलमा भएको फोटोहरू चाहिँ सिलेक्ट गर्दै जानु होला। यो भिडियोको लागि चाहिँ हामी 25वटा फोटोहरू सिलेक्ट गर्दैछौँ है। यसरी 25वटा भइसकेपछि हामीले चाहिँ यसमा एड बटनमा गएर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हामीले फेरि फर्मेटमा जानेछौँ। फर्मेटमा गइसकेपछि तपाईँले यसमा भनेको अब चाहिँ हामीले 16:9 को रेसियो चुज गर्नेछौँ है। अनि इमेजमा क्लिक गर्नुहोस् र थोरै साइडमा सार्नु होला। यहाँनिर एडिट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा रोटेट गर्नुहोस्। तपाईँले सबै इमेजलाई चाहिँ यसरी रोटेट गर्दै जानु होला है। हामीले ठ्याक्कै इमेजमा क्लिक गर्ने, त्यसपछि रोटेटमा क्लिक गर्ने, अनि त्यसपछि इमेजमा क्लिक गर्ने, रोटेटमा क्लिक गर्ने है। यस्तै गर्दै जानु होला। होइन भने यदि तपाईँले फेरि यसरी सार्नुहुन्छ भने चाहिँ अलिकति प्रब्लम आउँछ। राख्दै जाने हो भने चाहिँ हामीले थोरै सार्नु होला। अनि त्यसपछि इमेजमा क्लिक गर्नु होला। अनि त्यसपछि सार्दै जानु होला है। यदि तपाईँले हाम्रो भिडियोमा अरू भिडियो पनि हेर्नुभएको छैन भने हाम्रो च्यानलबाट चाहिँ तपाईँले अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ है। अरू भिडियोहरू हेरेर पनि तपाईँले टिकटक भिडियोहरू चाहिँ बनाउन सक्नुहुन्छ। र हामी चाहिँ अहिले यो म्युजिकको लागि एड गर्न गइरहेको छौँ। त्यसको लागि अब चाहिँ हामी वाटरमार्कमा आयौँ है। वाटरमार्कमा क्लिक गर्नुहोस् र डिलिट गर्नुहोस् है। डिलिट गरिसकेपछि अब हामीले फेरि स्टार्टिङमा आउनुपर्ने छ। स्टार्टिङमा आइसकेपछि हामीले यसमा चाहिँ एड अडियोमा जानुपर्नेछ। त्यसपछि तपाईँले एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला र आफ्नो मोबाइलमा भएको म्युजिकलाई इम्पोर्ट गर्नु होला है। मैले चाहिँ यसमा इम्पोर्ट गरिसकेको छु। मैले चाहिँ म्युजिकलाई चाहिँ म्युट राख्ने छु है। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउन सक्छ। त्यो भएको कारणले हो मैले चाहिँ यसको ड्युरेसनहरू नोट गरेर राखेको छु है। तपाईँले पनि ड्युरेसन चाहिँ नोट गरेर राख्नु होला। र अब चाहिँ हामीले यदि तपाईँलाई यो म्युजिक चाहिँ आवश्यकता पर्छ भने तपाईँले डिस्क्रिप्सनबाट चाहिँ म्युजिक डाउनलोड गर्न सक्नुहुन्छ है। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरेर सपोर्ट गर्नु होला। अब चाहिँ हामीले फर्स्ट इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ है। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 1.8 को ड्युरेसनमा राख्नु होला। त्यसपछि हामीले नेक्स्ट इमेज चाहिँ दुईवटा इमेज तपाईँले 0.6 मा राख्नुपर्ने छ है। एउटा इमेज भयो, त्यसपछि नेक्स्ट इमेज हामीले 0.6 मा राख्नेछौँ। दुईवटा इमेज चाहिँ हाम्रो 0.6 मा राख्यौँ। अनि त्यसपछि तपाईँले फेरि नेक्स्ट इमेजको ड्युरेसन चाहिँ हामीले 1.2 राख्नुपर्ने छ। 1.2 राख्नुहोस्। अनि फेरि दुईवटा इमेजको ड्युरेसन अघि नै हामीले 0.6 राखेको थियौँ भने अब चाहिँ 0.7 राख्नेछौँ यो इमेजलाई। र यो इमेजलाई पनि हामीले 0.7 राख्नेछौँ। हामीले फेरि दुईवटा इमेज 0.7 राख्यौँ। त्यसपछि तपाईँले फेरि यो इमेजको ड्युरेसन चाहिँ 1.2 दिनुपर्ने छ है। 1.2 दिनु होला। र 1.2 राखेपछि हामी फेरि नेक्स्ट इमेजमा जानेछौँ। यसको ड्युरेसन तपाईँले फेरि 0.6 दिनुपर्ने छ। त्यसपछि नेक्स्ट इमेजमा जानुहोस्। यसको ड्युरेसन चाहिँ तपाईँले 0.8 को ड्युरेसनमा राख्नुपर्ने छ है। 8 को ड्युरेसनमा राख्नु होला 0.8। अनि त्यसपछि नेक्स्ट इमेजमा जानुहोस्। यसको ड्युरेसन चाहिँ तपाईँले 1.2 दिनुपर्ने छ। र फेरि नेक्स्ट इमेजमा क्लिक गर्नुहोस्। यसको ड्युरेसन चाहिँ तपाईँले 0.7 राख्नुपर्ने छ। र यो इमेजलाई पनि तपाईँले 0.7 राख्नु होला है। 0.7 राखिसकेपछि अब हामीले फेरि नेक्स्ट इमेजमा आउनेछौँ। यसको ड्युरेसन तपाईँले 1.3 मा दिनुपर्ने छ। र नेक्स्ट इमेजको ड्युरेसन चाहिँ अब तपाईँले यसको ड्युरेसन चाहिँ 0.2 दिनुपर्ने छ। थोरै जुम गर्नु होला, दुईवटा आउनलाई यसरी सार्नु होला। र यसको ड्युरेसन हामीले 0.2 राख्नेछौँ। त्यसपछि नेक्स्ट इमेजको ड्युरेसन मैले फेरि जुम आउट गऱ्यौँ है। र यसको ड्युरेसन चाहिँ हामीले 1.2 को ड्युरेसनमा राख्नेछौँ है। अनि त्यस्तै गरेर फेरि हामीले नेक्स्ट इमेजको ड्युरेसन पनि हामीले 1.2 नै राख्नेछौँ है। 1.2। र अब हामीले फेरि नेक्स्ट इमेजमा आउनेछौँ। यसको ड्युरेसन चाहिँ तपाईँले 0.2 राख्नुपर्ने छ। 0.2। यसलाई चाहिँ अलिकति देखिन गाह्रो भइरहेको छ। हामीले यसलाई जुम गऱ्यौँ है दुईवटा आउनाले। फेरि अब हामीले यसको चाहिँ 0.2। त्यसपछि नेक्स्ट इमेजमा जानेछौँ। यसको ड्युरेसन चाहिँ हामीले 1.3 राख्नेछौँ है। 1.3 राख्नुहोस्।
यसलाई चाहिँ हामीले 1.3 अनि त्यसपछि नेक्स्ट इमेजको ड्युरेसन तपाईले फेरि 1.2 दिनुपर्ने छ है 1.2 दिनुस् र नेक्स्ट इमेजको ड्युरेसन हामीले फेरि यहाँनिर के गर्ने छौं त 0.2 राख्ने छौं यसलाई पनि थोरै जुम गरिहाल्नु होला तपाईहरुले चाहिँ र मैले चाहिँ यतिकै 0.2 राखिम र अब चाहिँ हामीले फेरि नेक्स्ट इमेजको ड्युरेसन 1.3 राख्ने छौं र यो इमेजको ड्युरेसन चाहिँ फेरि तपाईले 1.2 दिनुपर्ने छ 1.2 र बाँकी रहेको फेरि नेक्स्ट इमेज रहेको छ हामीले यसलाई पनि 0.2 मा राख्ने छौं है 0.2 र अब यो सेकेन्ड लास्ट ड्युरेसन रहेको छ अब चाहिँ हामीले यसलाई 1.1 को ड्युरेसनमा राख्नुस् र यसको ड्युरेसन चाहिँ तपाईले 1.0 मा राख्नु पर्ने छ है यस यति भइसकेपछि अब चाहिँ हामी के गर्ने छौं त यसमा इफेक्टहरु लाउनु पर्ने छ इफेक्ट राख्नको लागि चाहिँ हामी जाने छौं एनिमेसनमा त्यसको लागि हामी इमेजमा क्लिक गर्छौं अनि एनिमेसन त्यसपछि कम्बो एनिमेसनमा जान्नु होला कम्बो एनिमेसनमा गएपछि हामीले फर्स्ट इमेजलाई चाहिँ बाइसेक्ट 2 राख्ने छौं है यसरी तपाईले बाइसेक्ट 2 राख्नु होला अनि त्यसपछि जति पनि हाम्रो इमेज बाँकी रहन्छ त्यसलाई चाहिँ तपाईले कुनै पनि एउटा इफेक्ट युज गर्न सक्नुहुन्छ जस्तै मैले चाहिँ अहिले सबैलाई पेन्डुलम 1 राख्ने छु है हामीले चाहिँ 24 वटा इमेज चाहिँ पेन्डुलम 1 नै राख्ने छौं अनि त्यसपछि फर्स्ट इमेज चाहिँ हाम्रो 1.8 को ड्युरेसनको इमेज चाहिँ हामीले बाइसेक्ट 2 राख्ने छौं यसरी राख्दै जानु होला यदि कुनै पनि समस्या आइराको छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र यदि कमेन्ट बक्समा पनि हाम्रो रिप्लाई आउन चाहिँ अलिकति ढिलो भइराको छ भने तपाईले चाहिँ सिधै हाम्रो फेसबुकको लिंक पनि पाउन सक्नुहुन्छ डिस्क्रिप्सनमा फेसबुकमा पनि कनेक्ट हुन सक्नुहुन्छ र फेसबुकमा पनि मेसेज छोड्न सक्नुहुन्छ है यसरी हामीले पेन्डुलम 1 राख्ने छौं र यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नु भएको छैन भने पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला यदि अरु भिडियोहरु पनि हेर्नु भएको छैन भने पनि तपाईले अरु भिडियोहरु पनि वाच गर्न सक्नुहुन्छ है ल अब चाहिँ हामीले यसै राखिसकेको छौं अब हामीले यसमा चाहिँ पेन्डुलम 1 राख्यौं यसमा बाइसेक्ट 2 है मैले चाहिँ दुईटा इमेजको बीचमा एउटा अझै इफेक्ट राख्ने छौं र यो इफेक्ट चाहिँ हामीले युज गर्दैनौं है यो चाहिँ हाम्रो साउन्ड इफेक्ट हो हामीले भनेको भिडियो इफेक्ट युज गर्ने हो त्यसको लागि थोरै ब्याक गर्नुस् अनि इफेक्टमा जानुस् इफेक्टमा गएर भिडियो इफेक्टमा जानु होला भिडियो इफेक्टमा गइसकेपछि तपाईले यसमा भनेको एउटा हामीले मोडमा भन्दा पनि पार्टीमा जानुपर्ने हुन्छ है हामीले पार्टीमा जानुस् पार्टीमा गइसकेपछि तपाईले एउटा यसमा रिपल्स भन्ने भेट्न सक्नुहुन्छ मेरो यसमा चाहिँ नेट चाहिँ अलिकति विक छ है मैले एकपटक क्यान्सल गरेर फेरि भिडियोमा गएँ र पार्टीमा जाने छु र यहाँनिर चाहिँ हाम्रो रिपल्स भन्ने छ यसलाई क्लिक गर्नुस् र ओके अब यसको ड्युरेसन पनि हामीले मिलाउनु पर्ने हुन्छ त्यसको लागि तपाईले यो साइडबाट यसरी सार्नु होला ठ्याक्कै यहाँनिर छोड्नुस् र कपी गर्नुस् यसको ड्युरेसन पनि मिलाउनु होला फेरि कपी गरेर त्यतिकै छोड्नु होला है हामीले यसको ड्युरेसनहरु चाहिँ मिलाउँदै जानुपर्ने छ प्रत्येक इमेजमा तपाईले मिलाउँदै जानु भयो भने चाहिँ हाम्रो एकदम स्मुथ तरिकाले चाहिँ यसमा बन्नेछ हैन भने तपाईको थोरै तलमाथि छ भने पनि अलिकति राम्रो देखिदैन है त्यही भएर तपाईले चाहिँ भिडियोलाई चाहिँ ध्यान दिएर हेर्नु होला कुनै पनि भिडियोहरुलाई हामीले किन भन्दाखेरि कुनै पनि सानो पोइन्टहरु हुन्छ त्यो पोइन्टहरु छुट्न सक्छ है स्किप गरेर हेर्नुहुन्छ भने चाहिँ यसलाई कपी गरौँ र यसको ड्युरेसन पनि हामीले यहाँसम्म राखौं कपी र यसको ड्युरेसन पनि यहाँसम्म राख्यौं र यसलाई पनि हामीले कपी गरौँ र यसलाई पनि कपी गर्ने छौं र यसको ड्युरेसन यहाँसम्म रहेको छ र यसलाई पनि हामीले कपी गर्ने छौं प्रत्येक इमेजमा चाहिँ तपाईले कपी गर्दै राख्दै जानुपर्ने छ र यसलाई पनि मैले कपी गर्ने छु यस यसलाई कपी र यसको ड्युरेसन चाहिँ यहाँसम्म रहेको छ यसलाई पनि कपी गर्नु होला र यसको ड्युरेसन यहाँसम्म रहेको छ अब चाहिँ हामी लास्टमा आइसकेको छौं है यहाँनिर कपी गर्नुस् र यसलाई पनि हामीले कपी गरेर राख्ने छौं अब चाहिँ हाम्रो वाटर ड्रपको साउन्डमा चाहिँ हाम्रो वाटर ड्रपहरु हुनेछ यदि तपाईले कुनै पनि अरु एक्स्ट्रा इफेक्टहरु राख्न चाहनुहुन्छ भने फेरि भिडियोमा जानुस् भिडियो इफेक्टमा त्यसपछि तपाईले मोडमा जानु होला मोडमा गइसकेपछि यहाँनिर एउटा मेटर इफेक्ट दिएको छ है तपाईले यसमा इनियरमा चाहिँ मेटर इफेक्टहरु पनि राख्न सक्नुहुन्छ यस्तै कपी गर्दै र ड्युरेसन मिलाउँदै जानु होला हामीले जसरी रिपलको इफेक्टहरु तपाईले कपी गर्दै साइज बढाउँदै अथवा साइज घटाउँदै यसरी राखिरहनु भएको थियो है कुनै ठाउँमा हामीले साइज घटाउनु पर्ने छ कुनै ठाउँमा साइज बढाउनु पर्ने छ है यो भनेको हाम्रो ड्युरेसनको आधारमा हो इमेजको ड्युरेसन यसरी मिलाउँदै जानु होला
र तपाईले कुनै पनि समस्या आइरहेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला किन भन्दाखेरि तपाईले यस्तै टाइपको भिडियोहरू पाउन सक्नुहुन्छ है। हाम्रो यसमा चाहिँ स्ट्याटस भिडियोहरू मात्रै पब्लिस हुनेछ, यसलाई पनि यहाँनिर राख्नुहोस्। यसको ड्युरेसन चाहिँ हल्का मिलाउन गाह्रो भइरहेको जस्तो छ है नि त। यहाँ किन भन्दाखेरि ड्युरेसन पनि सानो सानो छ नि त, 0.2 को ड्युरेसन छ। मैले चाहिँ जुम आउट गरेर काम गरिरहेको छु है। जुम इन गरेर काम गर्ने हो भने चाहिँ एकदम स्मुथ तरिकाले हुन्छ र यसलाई पनि हामीले यहाँसम्म राखौँ र यसलाई पनि कपी गर्नुहोस्। अब चाहिँ हाम्रो सुरुदेखि लास्टसम्म आइसकेको छ। यदि तपाईँले फर्स्ट इमेजमा पनि कुनै पनि इफेक्टहरू युज गर्न चाहनुहुन्छ भने इफेक्ट युज गर्नु होला। जस्तै मैले यसमा गएर एउटा स्पार्क 2 देखेको छ, यसमा क्लिक गर्नेछु र यसको ड्युरेसन चाहिँ मैले यहाँसम्म राख्नेछु 1.8 सम्म है। यति भइसकेपछि हामीले यसलाई सेभ गर्नेछौँ। सेभ भइसकेपछि हामीले यसलाई फेरि 9:16 को रेसियोमा ल्याउनु पर्ने छ। अहिले भनेको चाहिँ हामीले 16:9 को रेसियोमा युज गरिरहेको थियौँ है। अब चाहिँ हामीले 9:16 को रेसियोमा राख्नु होला। यति गरिसकेपछि हामीले चाहिँ टिकटकमा पब्लिस गर्नको लागि चाहिँ सजिलो हुन्छ। अथवा टिकटकको फर्मेट भनेको 9:16 को हुन्छ है। त्यो भएको कारणले हामीले फेरि यसलाई रिअपलोड गर्नेछौँ र यसलाई डनमा क्लिक गर्नुहोस्। डनमा क्लिक गरेपछि हामीले न्यू प्रोजेक्टमा जानेछौँ। जुन भिडियो त्यसलाई इम्पोर्ट गर्नुहोस् है। फेरि एड गऱ्यौँ। एड गरिसकेपछि तपाईँले फर्मेटमा जानु होला। फर्मेटमा गएर 9:16 को रेसियो। त्यसपछि तपाईँले अघि नै हामीले इमेजलाई रोटेट गरेका थियौँ, त्यस्तै भिडियोलाई पनि हामीले रोटेट गर्नुपर्ने हुन्छ। थोरै साइडमा सार्नु होला। त्यसपछि एडिट अप्सन आउँछ अनि रोटेट गर्दै जानु होला। रोटेट गरिसकेपछि अब लास्टमा आउनुहोस्। यहाँनिर इन्डिङ रहेको छ, यसलाई डिलिट गर्नुहोस् है। अब चाहिँ हामीले यसरी डिलिट गरिसकेपछि हाम्रो यसमा चाहिँ प्रोपर तरिकाले बनिसकेको छ। यदि भइसकेपछि तपाईँले सेभ गर्नुहोस्। सेभ गर्नको लागि हामीले फेरि त्यो माथिको एरोमा क्लिक गर्नु होला। त्यसपछि सेभ गर्नु होला। तपाईँले हाम्रो भिडियो चाहिँ के कस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नु होला र च्यानललाई सब्स्क्राइब पनि गर्नु होला।